सभामुख अग्निप्रसाद सापकोटाले संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा कुनै सत्यता नभएको बताउनु भएको छ। अन्तरपार्टी महिला सञ्जालले संसद सुचारुको माग सहित आज बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले प्रतिनिधि सभाले कहिल्यै पनि सरकारलाई असहयोग नगरेको बताउनुभयो। संसदमा एक दिन पनि सत्तापक्ष र प्रतिपक्ष कसैले पनि सरकारको विरोध गरेर सरकारले दिएको बिजनेसमाथि प्रभाव नपारेको उहाँको भनाइ छ। जुन हामीले सञ्चालन गऱ्यौँ त्यो वैज्ञानिक महत्त्वका साथ सफलतापूर्वक सम्पन्न भएको छ। किनभने मैले यहाँ उल्लेख गरिरहनु पर्दैन, हामीले संविधान संशोधन गरेर नक्सा पास गऱ्यौँ, त्यो सायदै अभूतपूर्व एकता थियो हाम्रो संसदमा प्रकट भएको। वास्तविक नक्सा पास गरेको सन्दर्भ स्मरण गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभाले राष्ट्रिय महत्त्वका विषयमा सधैँ अभूतपूर्व एकता देखाउँदै आएको बताउनुभयो। कुनै मान्य सदस्यले कुनै खालको अवरोध गर्नुभएको थिएन, तपाईँहरूले पनि अब यहाँ मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले त त्यहीँ बसेर त्यसमा सहयोग पुर्याउनु भएको थियो र अहिले त्यहाँ नहुनु हुनेहरूले पनि देख्नुभएको छ कि कुनै दिन पनि न त्यहाँ त्यस्तो नारा लाग्यो न वेल घेर्ने काम भयो। एक बडो सौहार्द ढङ्गले बडो व्यवस्थित ढङ्गले हामीले चाहिँ लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई स्थापित गर्नका लागि छलफलको वातावरण बनाउनका लागि हामीले भगीरथ मेहनत गऱ्यौँ। संसद सुचारुका लागि ध्यानाकर्षण विभिन्न पक्षबाट भइरहेको र यस सम्बन्धमा आफूले अध्ययन गरिरहेको पनि उहाँले बताउनुभयो। यस सम्बन्धमा सर्वोच्च अदालतलाई जवाब पठाइसकिएको र अदालतमा बहसमा रहेको उहाँले जानकारी दिनुभएको थियो।